नमस्ते। आज म तपाईहरुलाई नेपाल विद्युत प्राधिकरणले सुपरभाइजर पदको लागि आन्तरिक प्रतियोगितात्मक परीक्षामा सोधेको मल्टिपल चोइस क्वेशनको सोलुसन गरेर देखाउन गइरहेको छु। आशा छ तपाईहरुलाई राम्रो लाग्नेछ। यदि तपाईहरुले अझसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला ताकि भविष्यमा आउने यस्तै जानकारीमूलक भिडियोहरुको नोटिफिकेसन तपाईहरुलाई मिलोस्। अब क्वेशनतर्फ जाउँ। पहिलो क्वेशन रहेको छ, इन अ सबस्टेसन देयर इज जेनेरेटिङ सेट, टर्बाइन, बोइलर र सर्किट ब्रेकर। अब सबस्टेसनमा के हुन्छ त? अब जेनेरेटिङ सेट हुने भनेको केमा हो? जेनेरेटिङ सेट र टर्बाइन यो हुने भनेको पावर प्लान्टमा। त्यस्तै बोइलर पनि हुने के हो त? बोइलर हुने भनेको पावर प्लान्टमा हो, तर कस्तो पावर प्लान्टमा? थर्मल पावर प्लान्टमा। भनेपछि करेक्ट आन्सर के हुन्छ त? सबस्टेसनमा हुने भनेको सर्किट ब्रेकर, यिनीहरु चाहिँ पावर प्लान्टमा हुन्छ। करेक्ट आन्सर डी। अर्को क्वेशनमा जाउँ। If a single earth wire is placed at the top of the tower, the shielding angle to the phase conductor does not exceed 30 degree, 60 degree, 75 degree र 90 degree। अब क्वेशनले यहाँ के भन्यो भन्दाखेरि यदि एउटा टावरमा एउटा मात्रै अर्थ वायर छ भने त्यसको शिल्डिङ एंगल चाहिँ कति एक्सिड हुनु हुँदैन, त्यो भन्दा कति बढी हुनु हुँदैन भनेर सोधेको छ हामीलाई। त्यसको करेक्ट आन्सर हुन्छ के? ए 30 डिग्री भन्दा बढी हुनु हुँदैन। अब शिल्डिङ एंगललाई के पनि भन्छ? शिल्डिङ एंगललाई प्रोटेक्टिभ एंगल पनि भन्छ। प्रोटेक्टिभ एंगल पनि भन्छ। अब यो शिल्डिङ एंगल भने के हो त्यो हेरौं। मानौ हामीसँग एउटा यहाँ टावर छ, यो अर्थ कन्डक्टर, अर्थ वायर, यो फेज कन्डक्टर, मानौ हाम्रो यो भर्टिकल लाइन। अब शिल्डिङ एंगल भनेको चाहिँ यो भर्टिकल लाइनसँग यो अर्थ वायर र फेज कन्डक्टरलाई कनेक्ट गर्ने स्ट्रेट लाइनले जति एंगल बनाउँछ त्यसलाई चाहिँ प्रोटेक्टिभ एंगल भन्छ। हेरौँ है त। अब कन्डक्टरलाई भर्टिकल लाइनसँग अर्थ र फेज कन्डक्टरलाई छोएर बनाउने स्ट्रेट लाइनले जति एंगल बनाउँछ त्यसलाई के भन्छ त? प्रोटेक्टिङ एंगल भन्छ, थीटा। त्यही भएर अब सिंगल अर्थ वायर छ भने एंगल कति हुन्छ? 30 डिग्री भन्दा एक्सिड हुनु हुँदैन। र भर्टिकल लाइनसँग अर्थ र फेज कन्डक्टरलाई छोएर जाने स्ट्रेट लाइनले जति एंगल बनाउँछ त्यसलाई प्रोटेक्टिभ एंगल भन्छ। अब अर्को क्वेशन जाउँ। 3 नम्बरमा छ, ब्रेकिङ क्यापेसिटी अफ अ सर्किट ब्रेकर इज युजुअली एक्सप्रेस्ड इन टर्म्स अफ। सर्किट ब्रेकरको ब्रेकिङ क्यापेसिटी केमा एक्सप्रेस हुन्छ त? अप्सनमा छ एम्पियर, भोल्ट, मेगावाट र एमभीए। करेक्ट आन्सर हुन्छ डी, एमभीए। अब ब्रेकिङ क्यापेसिटीको फर्मुला के हो त? √3 इन्टु रेटेड भोल्टेज इन्टु रेटेड ब्रेकिङ करेन्ट केमा हुन्छ? यो भोल्ट एम्पियर। र यो ब्रेकिङ क्यापेसिटी केमा एक्सप्रेस गरेको हुन्छ? यो आरएमएस भ्यालु हुन्छ। यो पनि सोध्न सक्छ मल्टिपल चोइसमा, आरएमएस भ्यालु हुन्छ ब्रेकिङ क्यापेसिटी। र क्वेशनमा जाउँ। 4 नम्बरमा, व्हिच अफ द फलोइङ इन्स्ट्रुमेन्ट हैज सेम क्यालिब्रेसन फर एसी एन्ड डीसी। एसी र डीसी को लागि कुन चाहिँ इन्स्ट्रुमेन्टको चाहिँ क्यालिब्रेसन सेम हुन्छ भनेको छ? अप्सन ए मा छ मुभिङ आइरन, बी मा मुभिङ कोइल, सी मा हट वायर र डी मा इन्डक्सन। भनेपछि सेम क्यालिब्रेसन हुने भनेको के को लागि हो? हट वायर इन्स्ट्रुमेन्टको लागि। करेक्ट आन्सर सी। अब यसको काम गर्ने तरिका कस्तो हो त भन्दाखेरि इट युजेस हिटिङ इफेक्ट अफ द करेन्ट र के हुन्छ? इट रिड्स आरएमएस भ्यालु। अर्को क्वेशन जाउँ। 5 नम्बरमा छ, internal heat generated in the transformer winding is transferred to the oil through radiation, conduction, convection र none of the above। हामीलाई के भन्यो भन्दाखेरि ट्रान्सफर्मरको वाइन्डिङमा जुन हिट जेनेरेट हुन्छ करेन्ट फ्लो हुँदाखेरि त्यो चाहिँ ओइलमा कुन मेथडबाट ट्रान्सफर हुन्छ भनेर सोधेको छ। करेक्ट आन्सर के हुन्छ? कन्डक्सन। ट्रान्सफर्मरमा हिट ट्रान्सफर गर्दाखेरि कस्तो कस्तो मोड हुन्छ र कुन कुन अवस्थामा कस्तो कस्तो मोड हुन्छ हेरौँ।
अब ट्रान्सफरको हिट कहाँ जेनेरेट हुन्छ? हिट जेनेरेट हुने भनेको ट्रान्सफरको कोरमा अथवा वाइन्डिङमा हिट जेनेरेट हुन्छ। त्यो वाइन्डिङमा जेनेरेट भएको हिट कहाँ जान्छ? ओइलमा। त्यो ओइलमा कसरी जान्छ त? कुन प्रोसेसले जान्छ? कोर र अथवा वाइन्डिङमा जेनेरेट भएको हिट ओइलमा चाहिँ कन्डक्सनबाट जान्छ। अब ओइलमा गइसकेपछि ओइलबाट केमा जान्छ त? ओइलबाट ट्रान्सफर्मरको बडीमा ट्रान्सफर हुन्छ। अब ओइलबाट ट्रान्सफर्मरको ट्याङ्क कुन मेथडबाट जान्छ? कन्भेक्सन। अब ओइलबाट ट्रान्सफर्मरको ट्याङ्कमा पुगिसकेपछि अब ट्याङ्कबाट केमा जानुपर्छ त? सराउन्डिङ अथवा एयरमा जानुपर्छ। अब ट्याङ्कबाट एयर अथवा सराउन्डिङमा कुन मेथडबाट जान्छ? सराउन्डिङमा जाने मेथड भनेको एउटा रेडिएसन र अर्को हो कन्भेक्सन। दुईटा मेथडबाट जान्छ। अब अर्को क्वेसन जाउँ। व्हाट डु यु मिन बाई किर्चोफ्स फर्स्ट ल? किर्चोफ फर्स्ट लले के भन्छ? एमा द अल्जेब्रिक सम अफ करेन्ट एट एनी जंक्शन पोइन्ट इज 0। बीमा द करेन्ट फ्लोइङ टुवर्ड अ जंक्शन इज नट इक्वल टु द्याट अफ द फ्लोइङ अवे फ्रम द जंक्शन। सीमा बोथ ए एन्ड बी, डीमा नन। अब किर्चोफ फर्स्ट लले के भन्छ? ए द अल्जेब्रिक सम अफ करेन्ट एट एनी जंक्शन पोइन्ट इज 0। कुनै पनि जंक्शन पोइन्टमा सम अफ द करेन्ट के हुन्छ त? 0 हुन्छ। भनेको के हो? एट एनी जंक्सन समेसन आई इक्वल टु 0। अर्को क्वेसन जाउँ। नेपाल इलेक्ट्रिसिटी अथोरिटी एनइए वाज फाउन्डेड इन 1965, 1975, 1980 र 1985। कहिले हो त? 1985। नेपाली डेट कहिले हो यो? नेपाली डेट भनेको 2042 साल भाद्र 1 गते। नेपाली डेट चाहिँ 2042 साल भदौ 1 गते। इङ्ग्लिस डेट कति? 1985 अगस्त 16। नेपाली डेट भनेको 2042 साल भदौ 1 गते। भदौ 1 गते के हुन्छ त? सधैँ वार्षिक उत्सव मनाइन्छ। भनेपछि यो के हो त? भदौ 1 गते नै फाउन्डेड भएको थियो र इङ्ग्लिस डेटमा चाहिँ 1985 अगस्त 16। अर्को क्वेसन जाउँ। इन नेप्लिज हाइड्रो पावर सेक्टर्स व्हाट डज पीपीए इन्डिकेट? पार्टिसिपेटरी प्रोजेक्ट एसेसमेन्ट, पब्लिक प्राइवेट एग्रिमेन्ट, पावर प्रोभाइडिङ एग्रिमेन्ट, पावर पर्चेज एग्रिमेन्ट। यसको एन्सर के हो त? पीपीए भनेको के भन्छ त्यसलाई? विद्युत खरिद सम्झौता भनेको के हो? पावर पर्चेज एग्रिमेन्ट। करेक्ट एन्सर डी। 9 मा डिस्ट्रिब्युटर आर नर्मली डिजाइन फ्रम द भ्यू पोइन्ट अफ। डिस्ट्रिब्युटर चाहिँ केलाई मध्यनजर, केलाई ध्यानमा राखेर डिजाइन गरिन्छ? एमा भोल्टेज ड्रप युनिट, इट्स करेन्ट क्यारिङ क्यापेसिटी, अपरेटिङ भोल्टेज र अपरेटिङ फ्रिक्वेन्सी। डिस्ट्रिब्युटरमा के हुन्छ? ट्यापिङ हुन्छ। धेरै नै ट्यापिङ हुने भएकोले यसलाई चाहिँ डिजाइन फ्रम द भ्यू पोइन्ट अफ भोल्टेज ड्रप युनिट। करेक्ट एन्सर ए। अब करेन्ट क्यारिङ क्यापेसिटीको आधारमा केलाई डिजाइन गरिन्छ त? यो फेरि फिडर चाहिँ के गरिन्छ? फिडर चाहिँ करेन्ट क्यारिङ क्यापेसिटीको आधारमा डिजाइन गरिन्छ भने डिस्ट्रिब्युटर चाहिँ भोल्टेज ड्रपको आधारमा डिजाइन गरिन्छ। यो पनि फिडरको पनि यो इम्पोर्टेन्ट क्वेसन हो। अब अर्को क्वेसनमा जाउँ। 10 मा के भनेको छ त हामीलाई? विथ द डिक्रिज इन सप्लाइज फ्रिक्वेन्सी द क्यापेसिटिभ रियाक्टेन्स अफ द सर्किट विल बी डिक्रिजेस, इन्क्रिजेस, अनप्रिडिक्टेबल, रिमेन्स द सेम। अब क्यापेसिटिभ रियाक्टेन्स भनेको हामीलाई के थाहा छ? एक्ससी इक्वल टु 1/2 पाई एफसी। यहाँबाट के थाहा छ? एक्ससी इन्भर्सली प्रोपोर्सनल टु 1/f। क्यापेसिटिभ रियाक्टेन्स के हुन्छ? फ्रिक्वेन्सीसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। अब वेन हामीलाई के भनिन्छ? डिक्रिज इन सप्लाई फ्रिक्वेन्सी भनिन्छ। अब वेन फ्रिक्वेन्सी डिक्रिजेज एक्ससी इन्क्रिजेज। करेक्ट एन्सर के हुन्छ? बी। अब अर्को क्वेसन जाउँ। 11 मा द टाइम पिरियड अफ एन अल्टरनेटिङ क्वान्टिटी विथ 50 हर्ज फ्रिक्वेन्सी इज। 50 हर्ज फ्रिक्वेन्सी भएको अल्टरनेटिङ क्वान्टिटीको टाइम पिरियड कति हुन्छ भनेर सोधेको छ हामीलाई। हामीलाई के थाहा छ? टाइम पिरियड टी इक्वल टु 1/f भनेको फ्रिक्वेन्सी भनेको हाम्रो कति छ? फ्रिक्वेन्सी 50 छ भनेपछि 1/50 इक्वल टु 0.02 सेकेन्ड।
करेक्ट एन्सर बी। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। अब अरु क्वेसनतर्फ जाउँ। 12 मा छ द कलर अफ अ सिलिका जेल फुल अफ मोइस्चर इन डिस्ट्रिब्युसन ट्रान्सफर्मर इज ब्लू, ग्रीन, पिङ्क, येल्लो। क्वेसन के भन्यो भन्दाखेरि कुनै एउटा डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा एकदम मोइस्चरले भरिएको सिलिका जेलको कलर कस्तो हुन्छ भनेर सोध्यो। अब मोइस्चर एब्जर्ब गरिसकेपछि कस्तो हुन्छ? पिङ्क। सुरुमा यदि सिलिका जेल ड्राई छ भने के हुन्छ? ड्राई कन्डिसनमा सिलिका जेलको कलर भनेको ब्लू हुन्छ र मोइस्चर एब्जर्ब गरेपछि के हुन्छ? पिङ्क। ड्राई हुँदाखेरि ब्लू हुन्छ, मोइस्चर एब्जर्ब गरेपछि यो कलर पिङ्कमा चेन्ज हुन्छ। करेक्ट एन्सर सी। अपरेटिङ अफ फ्युज इज बेस्ड अन। फ्युजको अपरेसन चाहिँ केमा बेस्ड हुन्छ अरे? एमा फोटो इलेक्ट्रिक इफेक्ट, हिटिङ इफेक्ट अफ द करेन्ट, सीमा म्याग्नेटिक इफेक्ट अफ द इलेक्ट्रिक करेन्ट र नन अफ द एबोभ। अब फ्युजले काम गर्ने भनेको के हो त? हिटिङ इफेक्ट अफ द करेन्ट। किन? जब कुनै कन्डक्टरबाट करेन्ट पास हुन्छ त्यसमा के हुन्छ? हिट प्रोड्युस हुन्छ। त्यही भएर अब रेटिङको फ्युज भन्दा बढी करेन्ट पास भयो भने के हुन्छ त? त्यसमा हिट प्रोड्युस हुन्छ विच इज सफिसिएन्ट टु मेल्ट डाउन द फ्युज। अब हिट कति प्रोड्युस हुन्छ भने के दिन्छ? मानौ यो एउटा फ्युज छ विथ रेसिस्टेन्स आर, यसमा आई करेन्ट गइरह्यो भने हिट प्रोड्युस के हुन्छ? आई स्क्वायर आर इन्टु टी। हिट प्रोड्युस इक्वल टु आई स्क्वायर इन्टु आर इन्टु टी। अब अर्को क्वेसनमा जाउँ। 14 मा छ विच अफ द फलोइङ गिभ्स इन्डिकेसन अफ ग्यास इनिसिएसन इनसाइड द पावर ट्रान्सफर्मर। अब पावर ट्रान्सफर्मरभित्र ग्यास बनेछ कसले इन्डिकेसन गर्छ? अप्सन ए छ डिफरेन्सियल रिले, बीमा एमेचर रिले, सीमा बुकल्स रिले र डीमा नन। अब ग्यास इनिसिएसन भएको इन्डिकेसन गर्ने भनेको बुकल्स रिले। बुकल्स रिलेलाई के पनि भन्छ? ग्यास एक्चुएटेड रिले पनि भन्छ। ग्यास एक्चुएटेड रिले भन्छ। यो के हुन्छ? युज्ड एबो 500 केभीए। 500 केभीए भन्दा एबोभको ट्रान्सफर्मरमा युज हुन्छ र फर के को लागि त? इन्टरनल फल्टको लागि। अब एमेचर रिले कहाँ हुन्छ? एमेचर रिले युज फर लङ ट्रान्समिसन लाइनको लागि। र डिफरेन्सियल रिले भनेको कहाँ हुन्छ? यो चाहिँ जेनेरेटर र ट्रान्सफर्मरको लागि। भनेपछि ग्यास इन्डिकेसन दिने भनेको बुकल्स रिले। करेक्ट एन्सर सी। अब अर्को क्वेसनमा जाउँ। इन अ सबस्टेसन करेन्ट ट्रान्सफर्मर आर युज टु। करेन्ट ट्रान्सफर्मरलाई के पनि भन्छ? सिटी हैन? कहिले काहीँ फुल फर्म सोधिरहेको हुन्छ। सिटीको फुल फर्म के हो भन्दाखेरि करेन्ट ट्रान्सफर्मर अथवा पिटी। पिटी भनेको पोटेन्सियल ट्रान्सफर्मर अथवा भिटी पनि भन्छ यसलाई, भनेको भोल्टेज ट्रान्सफर्मर। अब सबस्टेसनमा करेन्ट ट्रान्सफर्मर के को लागि प्रयोग हुन्छ त? एमा मेजरिङ पर्पज, बीमा प्रोटेक्सन पर्पज कनेक्टिङ टु रिले, सीमा बोथ ए एन्ड बी र डी नन। भनेको यो सिटी भनेको भ्यालुलाई घटाएर मेजरिङ पर्पज एज वेल एज प्रोटेक्सन अफ द रिले सबैको लागि युज हुनुभएकोले करेक्ट एन्सर के हुन्छ? सी बोथ ए एन्ड बी अप्सन इज करेक्ट। अब अर्को क्वेसन जाउँ। 16 मा छ विच टाइप अफ इन्सुलेटर आर युज इन 132 किलोभोल्ट ट्रान्समिसन लाइन। अब 132 किलोभोल्टको ट्रान्समिसन लाइनमा कस्तो इन्सुलेटर युज हुन्छ? पिन, डिस्क, स्याकल, स्टे। 132 किलोभोल्टमा के हुन्छ? डिस्क इन्सुलेटर के हुन्छ? डिस्कलाई चाहिँ सिरिजमा जोडिन्छ। यसरी जति भोल्टेजको लाइन हो त्यति भोल्टेज अनुसारको क्यापेसिटीको सिरिजमा जोडेर कन्डक्टर राखिन्छ। अब पिन इन्सुलेटर कहाँ युज हुन्छ? पिन युज हुने भनेको 11 केबी र 33 केबीमा। 33 केबी भन्दा माथि गयो भने पिन इन्सुलेटर एकदम बल्की हुन्छ, त्यही भएर 33 केबी भन्दा माथि पिन इन्सुलेटर प्रयोग गरिँदैन। स्याकल इन्सुलेटर युज भनेको के हो त? 400 भोल्ट लो टेन्सन लाइनमा युज हुन्छ। र स्टे युज भनेको के त? सपोर्टिङको लागि, पोल सपोर्ट भने यदि यो पोल छ भने के हुन्छ? स्टे चाहिँ पोल सपोर्टको लागि युज गरिन्छ। अब अर्को क्वेसन जाउँ। 17 मा छ विच टाइप अफ अर्थिङ इज युज बाई ट्रान्समिसन लाइन। एमा रड अर्थिङ,
प्लेट अर्थिङ बोथ ए एन्ड बी स्ट्रिप अर्थिङ करेक्ट एन्सर के हुन्छ डी स्ट्रिप अर्थिङ यसलाई के पनि भन्छ वायर अर्थिङ अर्को कस्तो खालको पनि गर्न सकिन्छ अर्को पाइप अर्थिङ पनि गर्न सकिन्छ करेक्ट एन्सर यसमा के हुन्छ डी स्ट्रिप अर्थिङ अब अर्को क्वेसनमा जाउँ इलेक्ट्रिकल इन्जुरिज आर कमनली कस्ड बाई अब विद्युतीय दुर्घटना केले गर्दाखेरि हुन्छ त अनसेफ इक्विपमेन्ट असुरक्षित उपकरणहरू अनसेफ इन्भाइरोमेन्ट भनेको असुरक्षित वातावरण अनसेफ वर्क प्र्याक्टिसेस भनेको असुरक्षित काम गर्ने तरिकाहरू र डी अल अफ द एबोभ करेक्ट एन्सर के हुन्छ त डी अल अफ द एबोभ अब अर्को क्वेसन छ 19 मा अ डिस्ट्रिब्युसन ट्रान्सफर्मर इज सिलेक्टेड अन द बेसिस अफ डिस्ट्रिब्युसन ट्रान्सफर्मर चाहिँ के को बेसिसमा सिलेक्ट गरिन्छ त एमा भोल्टेज रेगुलेसन बीमा एफिसिएन्सी सीमा हल्डे एफिसिएन्सी र डीमा अल अफ द एबोभ करेक्ट एन्सर के हुन्छ सी हल्डे एफिसिएन्सी अब हल्डे एफिसिएन्सी भनेको के हो त एफिसिएन्सी हल्डे इनर्जी आउटपुट इन 24 hours upon energy input in 24 hours अब अर्को क्वेसनमा जाउँ इन अ पावर स्टेशन लोड सेन्टर मिन्स सेन्टर अफ म्याक्सिमम लोड अफ इक्विपमेन्ट्स सेन्टर अफ कोल फिल्ड्स सेन्टर अफ ग्राभिटी अफ इलेक्ट्रिकल सिस्टम कर्नर अफ द पावर प्लान्ट तपाईँलाई के लाग्छ यसको एन्सर तपाईँहरूको एन्सर पनि कमेन्ट गर्नु होला यसको करेक्ट एन्सर हुन्छ सी सेन्टर अफ ग्राभिटी अफ द इलेक्ट्रिकल सिस्टम अर्को क्वेसनमा जाउँ अ क्यापेसिटर इज बेसिकली कन्स्ट्रक्टेड अफ टू कंडक्टर सेपरेटेड बाय अ डाइलेक्ट्रिक टू डाइलेक्ट्रिक सेपरेटेड बाय अ कंडक्टर एन्ड अ डाइलेक्ट्रिक कंडक्टर एन्ड सेमी कंडक्टर्स यसको करेक्ट एन्सर के हुन्छ त टू कंडक्टर सेपरेटेड बाय अ डाइलेक्ट्रिक अप्सन के सिम्बलबाटै थाहा हुन्छ यो के छ एउटा कंडक्टर प्लेट छ अर्को कंडक्टर प्लेट छ यसमा बीचमा के हुन्छ डाइलेक्ट्रिक र यसको क्यापेसिटेन्स भनेको के हुन्छ क्यापेसिटर क्यापेसिटेन्स सी इक्वल टु इप्सिलोन ए बाई डी एरिया अफ द प्लेट इन्टु डिस्टेन्स बिट्विन प्लेट क्यापेसिटर भनेको के भयो त टू कंडक्टर सेपरेटेड बाई अ डाइलेक्ट्रिक करेक्ट एन्सर ए अर्को क्वेसन जाउँ 22 नम्बरमा द ब्रेकिङ टर्क अफ इन्डक्सन टाइप सिंगल फेज इनर्जी मिटर इज directly proportional to the flux, inversely proportional to the flux, directly proportional to the square of the flux, inversely proportional to the square of the flux. अब सिंगल फेज इन्डक्सन मिटरमा ब्रेकिङ टर्क केले प्रोड्युस गर्छ त एउटा पर्मानेन्ट म्याग्नेट युज गरे हुन्छ यो एल्युमिनियम डिस्क छ एउटा र त्यसलाई ब्रेकिङ टर्क प्रोड्युस गर्न के हुन्छ त एउटा पर्मानेन्ट म्याग्नेट युज गरे हुन्छ पर्मानेन्ट युज गरिन्छ त्यसलाई ब्रेक टर्क पनि भन्छ अब ब्रेकिङ टर्क अफ इन्डक्सन टाइप सिंगल फेज इनर्जी मिटर इज भनेको छ अब के हुन्छ त भनेपछि अब हामीलाई के थाहा छ ब्रेकिङ टर्क टिबी ब्रेकिङ टर्क डाइरेक्टली प्रोपोर्शनल टु एन भनेको स्पिड अफ द एल्युमिनियम डिस्क इन्टु 5b को स्क्वायर 5b भनेको के फ्लक्स प्रोड्युस बाई द ब्रेक म्याग्नेट अपन आर भनेको रेसिस्टेन्स अफ द के त एडी करेन्ट पाथ भनेपछि हामीलाई यहाँ के देखिन्छ त टिबी भनेको ब्रेकिङ टर्क डाइरेक्टली प्रोपोर्शनल टु 5b को स्क्वायर भनेको डाइरेक्टली प्रोपोर्शनल टु द स्क्वायर अफ द फ्लक्स भनेको करेक्ट एन्सर सी डाइरेक्टली प्रोपोर्शनल टु द स्क्वायर अफ द फ्लक्स 22 अब अर्को क्वेसनमा जाउँ त्यसमा छ फर प्यारलल अपरेसन द डीसी सन्ट जेनेरेटर नर्मली प्रिफर्ड आर अप्सन ए सन्ट जेनेरेटर बी सिरिज जेनेरेटर सीमा अन्डर कम्पाउन्ड जेनेरेटर डी बोथ ए एन्ड सी भनेपछि यो हामीलाई के छ डीसी सन्ट जेनेरेटर भनेको छ भनेपछि अप्सन बी हुन सक्दैन र अन्डर कम्पाउन्ड जेनेरेटर भनेको छ अब अन्डर कम्पाउन्ड भनेको के हो हेरौँ यदि सन्ट जेनेरेटरमा सिरिज फिल्ड एड गरे भने त्यो के हुन्छ कम्पाउन्ड जेनेरेटर बन्छ र अन्डर कम्पाउन्ड हुनलाई त्यो सिरिज फिल्ड यस्तो तरिकाले एड गर्नु पर्यो कि भोल्टेज एट रेटेड लोड इज लेस देन नो लोड भोल्टेज रेटेड लोडमा जुन टर्मिनल भोल्टेज हुन्छ त्यो नो लोड भन्दा कम भयो भने त्यसलाई अन्डर कम्पाउन्ड जेनेरेटर भन्छ भनेपछि अब अन्डर कम्पाउन्ड भएपछि के हुन्छ यसको पनि ड्रुपिङ क्यारेक्टरिस्टिक हुन्छ र सन्ट जेनेरेटरको पनि ड्रुपिङ क्यारेक्टरिस्टिक्स हुन्छ त्यसले गर्दाखेरि के हुन्छ
करेक्ट एन्सर के हुन्छ डी, बोथ ए एन्ड सी। अब अर्को क्वेसनमा जाउँ। द नम्बर अफ पम्प स्टोरेज पावर प्लान्ट इन नेपाल आर। नेपालमा पम्प स्टोरेज पावर प्लान्ट कतिवटा छ त? अप्सन ए 3वटा, बी 2टा, सी 1 र डी 0। नेपालमा पम्प स्टोरेज प्लान्टै छैन भनेपछि करेक्ट एन्सर के हुन्छ डी 0। अब अर्को क्वेसनमा जाउँ। लोकेसन अफ सोर्स ट्याङ्क इन अ हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट इज नियर टर्बाइन, टेल रेस, रिजर्भोयर र ड्याम। सोर्स ट्याङ्कको लोकेसन हाइड्रो इलेक्ट्रिक पावर प्लान्टमा कहाँ हुन्छ त भन्दाखेरि करेक्ट एन्सर ए टर्बाइन। टर्बाइनको जति सक्यो त्यति नजिक राखिन्छ। किन? टर्बाइनको नजिक राख्नाले पेनस्टकको लेन्थ कम गर्न सकिन्छ। त्यसकारणले लोकेसन अफ सोर्स ट्याङ्क इज केप्ट भेरी क्लोज टु टर्बाइन। करेक्ट एन्सर ए। अब अर्को क्वेसनमा जाउँ। 26मा हाई आउटपुट डिजल इन्जिन आर स्टार्टेड बाई के छ? एउटा सेल्फ स्टार्टर, बीमा कम्प्रेस्ड एयर, सी ब्याट्री, डी क्र्याङ्की। करेक्ट एन्सर बी कम्प्रेस्ड एयर। हाई आउटपुट डिजल इन्जिनहरू केले स्टार्ट गरिन्छ? कम्प्रेस्ड एयरले। यसलाई के पनि भन्छ त? सीआई इन्जिन। डिजल इन्जिनलाई सीआई इन्जिन पनि भनिन्छ। अब सीआई इन्जिन हो कि त कम्प्रेसन इग्निसन इन्जिन पनि भनिन्छ। अब अर्को क्वेसनमा जाउँ। इन अ हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट फरवे रिफर्स टु। फरवेले के रिफर्स गर्छ? बिगिनिङ अफ द ओपन च्यानल एट द ड्याम, एन्ड अफ द पेनस्टक एट द भल्भ हाउस, लेभल वेयर पेनस्टक बिगिन्स, डीमा टेल रेस लेभल एट द टर्बाइन एक्जिट। अब मानौ यो फरवे हो भने के हुन्छ त? फरवेबाट अब यो पेनस्टक र यो पावर हाउसमा जान्छ। भनेपछि करेक्ट एन्सर के हुन्छ? सी लेभल वेयर पेनस्टक बिगिन्स। अब फरवेले के को काम पनि गर्छ त? यसले पोन्टेजको काम पनि गर्छ। जरुरत भएको बेलामा थप एक्स्ट्रा वाटर प्रोभाइड गर्ने पोन्टेजको काम गर्छ। अर्को सोर्स ट्याङ्कको काम गर्छ। डिसेन्डिङ बेसिनको काम पनि गर्छ। भनेको जुन बालुवामा पानीहरू हुन्छ त्यसलाई तल थिगार्ने काम, पिनमा थिगार्ने काम पनि यसमा हुन्छ र एक्सेस भएको वाटर स्पिलवेजको पनि काम गर्छ। र यसमा करेक्ट एन्सर के हुन्छ त? लेभल वेयर पेनस्टक बिगिन्स। अब 28 नम्बरमा छ। विच पावर प्लान्ट नर्मली अपरेट एट हाई स्पिड? डिजल इन्जिन प्लान्ट, पेट्रोल इन्जिन प्लान्ट, स्टिम टर्बाइन प्लान्ट र हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट। अब हाई स्पिडमा चल्ने भनेको सी स्टिम टर्बाइन प्लान्ट। स्टिम टर्बाइन प्लान्टमा कस्तो जेनेरेटर युज हुन्छ त? सिलिन्ड्रिकल रोटर भएको सिलिन्ड्रिकल रोटर अल्टरनेटर र यसको स्पिड कति हुन्छ त? 3000 आरपिएम सम्म हुन्छ। करेक्ट एन्सर सी। अब अर्को क्वेसनमा जाउँ। विच अफ द फ्लोइङ एजेन्सी फन्डेड इन कुलेखानी फर्स्ट हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट? अब हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट कुलेखानी फर्स्टमा फन्डिङ गर्ने भनेको धेरै नै छन्। एउटा हो ओल्ड ब्याङ्कले, अर्को युएनडिपी, अर्को कुवेत फन्ड र जापान्स ओइसिएफ भन्छ, ओभरसिज इकोनोमिक कर्पोरेसन फन्ड। यति चारवटाले फन्डिङ गरे हो। त्यही भएर करेक्ट एन्सर के हुन्छ? एडिबी होइन भनेपछि बी कुवेत फन्ड। करेक्ट एन्सर बी। कुलेखानी फर्स्टमा फन्डिङ गर्ने भनेको ओल्ड ब्याङ्क, युएनडिपी, कुवेत फन्ड र जापान्स ओइसिएफ, ओभरसिज इकोनोमिक कर्पोरेसन फन्ड। अर्को क्वेसन जाउँ। 30मा इन विच अफ द फ्लोइङ डिभाइस इनर्जी इज स्टोर्ड इन म्याग्नेटिक फिल्ड? अब तलको मध्ये कुनमा चाहिँ इनर्जी म्याग्नेटिक फिल्डको रूपमा स्टोर्ड हुन्छ? एमा क्यापेसिटर, बीमा इन्डक्टर, सीमा रेसिस्टर, डीमा नन अफ द एबोभ। करेक्ट एन्सर बी। इन्डक्टरले के गर्छ? इनर्जी चाहिँ म्याग्नेटिक फिल्डको रूपमा स्टोर गर्छ। अब क्यापेसिटरले केमा गर्छ त? अब क्यापेसिटर स्टोर इनर्जी इन द फर्म अफ इलेक्ट्रिक फिल्ड। रेसिस्टरले
रेजिस्टरले इनर्जी स्टोर गर्दैन, यसले के गर्छ त हिट लस गर्छ। अर्को क्वेसनमा जाउँ। 31मा छ रेसिप्रोकल अफ परमियन्स इज कल्ड ससेप्टेन्स, पर्मिटिभिटी, रिटेन्टिभिटी र रिलक्टेन्स। अब परमियन्स भनेको के हो त एबिलिटी अफ द म्याग्नेटिक सर्किट हैन, परमियन्स भनेको एबिलिटी अफ द म्याग्नेटिक सर्किट टु पास अथवा टु कन्डक्ट म्याग्नेटिक फ्लक्स। अब यसको रेसिप्रोकल भनेको के हो त अब म्याग्नेटिक फ्लक्सलाई अपोज गर्ने हो भनेपछि करेक्ट आन्सर के हुन्छ डी रिलक्टेन्स। रेसिप्रोकल अफ परमियन्स भनेको रिलक्टेन्स। अब अर्को क्वेसन जाउँ। ड्युरिङ चार्जिङ द स्पेसिफिक ग्राभिटी अफ द इलेक्ट्रोलाइट अफ लिड एसिड ब्याट्री के हुन्छ? चार्जिङ गर्दाखेरि इलेक्ट्रोलाइट लिड एसिड ब्याट्रीमा इलेक्ट्रोलाइटको स्पेसिफिक ग्राभिटी के हुन्छ? इन्क्रिज हुन्छ, डिक्रिज हुन्छ, केही असर गर्दैन, रिमेन सेम हुन्छ र 0 हुन्छ। यसको करेक्ट आन्सर हुन्छ ए इन्क्रिजेज। चार्ज गर्दाखेरि के हुन्छ? इलेक्ट्रोलाइटको स्पेसिफिक ग्राभिटी इन्क्रिज हुन्छ र डिस्चार्जिङ हुँदाखेरि चाहिँ स्पेसिफिक ग्राभिटी घट्दै जान्छ, डिक्रिज हुँदै जान्छ। लिड एसिड ब्याट्रीको स्पेसिफिक ग्राभिटी नाप्नको लागि के युज गरिन्छ? एउटा ब्याट्री हाइड्रोमिटर भन्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ सानो। ब्याट्री हाइड्रोमिटरले चाहिँ के गर्छ? स्पेसिफिक ग्राभिटी मेजर गर्छ र स्पेसिफिक ग्राभिटी के हुन्छ? चार्ज गर्दाखेरि इन्क्रिज हुन्छ, डिस्चार्ज हुँदा घट्छ। अर्को क्वेसन जाउँ। 33मा विच अफ द फ्लोइङ कनेक्सन अफ अ ट्रान्सफर्मर इज सुइटेबल फर 3 फेज 4 वायर डिस्ट्रिब्युसन सिस्टम। 3 फेज 4 वायर डिस्ट्रिब्युसन सिस्टमलाई युज हुने कनेक्सन भनेको के हो त? प्राइमरीमा डेल्टा र सेकेन्डरीमा स्टार भनेको डेल्टा स्टार कनेक्टेड डिस्ट्रिब्युसन ट्रान्सफर्मर। करेक्ट आन्सर सी डेल्टा स्टार। स्टारमा के हुन्छ? स्टारले गर्दाखेरि सेकेन्डरीमा स्टार कनेक्सन हुनाले 3 फेज 4 वायर 4 तार एउटा न्युट्रल निकाल्न सजिलो हुन्छ, त्यही भएर सेकेन्डरीमा स्टार र प्राइमरीमा डेल्टा भएको कनेक्सन युज गरिन्छ। करेक्ट आन्सर सी। 34मा छ द टर्म सर्भिस मेन रिफर्स टु। सर्भिस मेन भनेको के हो त? प्राइमरी ट्रान्समिसन, सेकेन्डरी ट्रान्समिसन, प्राइमरी डिस्ट्रिब्युसन र सेकेन्डरी डिस्ट्रिब्युसन। यो चाहिँ केसँग रिलेटेड छ? सेकेन्डरी डिस्ट्रिब्युसन रिलेटेड छ। सर्भिस मेन भनेको डिस्ट्रिब्युटरबाट ग्राहकको मिटर जोड्ने जुन वायर छ त्यसलाई के भन्छ? सर्भिस मेन भन्छ। अब अर्को क्वेसनमा जाउँ। सिंगल फेज इंडक्शन वाट आवर मीटर कंटेन्स। ऑप्शन ए में छ 1 प्रेशर कोइल ओन्ली, 2 प्रेशर कोइल एंड 2 करेन्ट कोइल ओन्ली, 1 करेन्ट कोइल ओन्ली, 1 करेन्ट कोइल एंड 1 प्रेशर कोइल ओन्ली। अब सिंगल फेज इंडक्शन मीटर में सिंगल फेज इंडक्शन मीटर को एउटा चित्र हेरौं। यो चाहिँ एउटा इंडक्शन मीटर को एउटा डायग्राम हो सिंगल फेज इंडक्शन मीटर को। अब प्रेशर कोइल भनेको के हो? त्यसलाई भोल्टेज कोइल पनि भन्छ। र शन्ट म्याग्नेटमा के हुन्छ? एउटा प्रेशर कोइल हुन्छ। शन्ट म्याग्नेटमा एउटा प्रेशर कोइल हुन्छ र तलको सिरिज म्याग्नेटमा एउटा करेन्ट कोइल हुन्छ। भनेपछि करेक्ट आन्सर के हुन्छ? डी को 1 करेन्ट कोइल एन्ड 1 प्रेशर कोइल। करेक्ट आन्सर डी। यसको फिगर पनि इम्पोर्टेन्ट छ। यिनै थिए 2074 सालमा आन्तरिक प्रतियोगितात्मक परीक्षामा सोधेका मल्टिपल चोइस क्वेशनहरू। आशा छ तपाईले धेरै कुरा सिक्ने मौका पाउनु भएको छ। यदि कहीं गल्ती भएको भए कृपया कमेन्ट गरी सुझाव गर्नुहोला र यदि तपाईहरुले अझसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला ताकि भविष्यमा आउने यस्तै जानकारीमूलक भिडियोहरुको नोटिफिकेसन तपाईहरुलाई मिलोस्।